नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सामान्य रुगाखोकीको समस्या आएपछि हिमाल अस्पताल लगिएकी 28 महिने बालिका प्रशंसा गौतमको ज्यान गयो। अस्पतालको लापरवाहीका कारण आफ्नी छोरीको ज्यान गएको भन्दै गायक गौरव दर्पणको परिवार र आफन्त 32 दिनसम्म अस्पतालमा धरना दिएर बसे। उनीहरूले मागेको धेरै कुरा थिएन। छोरी प्रशंसा गौतमको न्यायका लागि एकपल्ट डाक्टरसँग भेट्न चाहन्थे। हिमाल अस्पतालको प्रशासनको पक्षबाट उत्तर सुन्न चाहन्थे, तर अस्पतालले गेट लगाएर प्रहरी तैनात गरिदियो। पीडित पक्ष यति मात्र चाहन्थ्यो डाक्टर र अस्पताल प्रशासनले हामीबाट गल्ती भयो भनेर स्वीकार गरोस्, तर अस्पताल प्रशासन उनीहरूलाई थर्काउने र गलाउने सोचमा देखियो। नाफा कमाउन र लुट मचाउन खोलिएको अस्पताल र तिनका सञ्चालकमा कालो धनले मानवीय संवेदना त मेटिएको छ नै, तर राज्यका अभिभावकले पनि ती आमा बाबुलाई छोरी गुमाउँदाको मनको आगो निम्ने गरी भरोसा दिलाउन सकेनन्। 32 दिनदेखि गौतम परिवार छोरीको न्यायका लागि भन्दै संघीय गणतान्त्रिक मुलुकको राजधानीबाट चित्कार छोडिरहे सिंहदरबारको कान फुट्ने गरी, तर सिंहदरबारले कहिल्यै वास्ता गरेन। बरु यस बीचमा गर्यो त केवल फुटेका कानका जाली फेर्ने काम मात्रै, न कि गौतम परिवारलाई नियाल्ने वा समस्या समाधान गर्ने काम त टाढाको कुरा, सहानुभूति समेत प्रकट गरेन। किनकि यो देशमा जनताको सरकार होइन, माफियाको सरकार छ। त्यसैले पनि स्वास्थ्य सेवामा जनताको पहुँच छैन। सबै माफियाको चङ्गुलमा गइसकेको छ। राज्यको नियन्त्रणमा रहनुपर्ने शिक्षा र स्वास्थ्य निजी क्षेत्रलाई सुम्पेर राज्य तेल हालेर बसेको छ, कानमा ठेकेदारी गरेर बसेको छ। संविधानको कागजमा स्वास्थ्य नागरिकको मौलिक हक हो भनिएको छ, तर स्वास्थ्य क्षेत्र निजीकरण उन्मुख छ। बिरामीलाई आवश्यकता भन्दा कैयन अनावश्यक जाँच गराएर कमिसनको खेती हुन्छ। भुइँ मान्छे अस्पताल गयो भने त लाखौँ पैसा लाग्छ भनेर रोग पालेर बसेका छन्। अनावश्यक औषधिको प्रयोगले अन्य रोगको निम्तो दिइरहेकै छ। विभिन्न दीर्घ रोगका लागि विभिन्न नागरिक औषधि उपचार कोष खोलिएको छ तिनका लागि, तर चरम कमिसन तन्त्र तथा ढिला सुस्तीमा डुमेको बिमा कार्यक्रम त्यसमा जोडिएको छ। दर्शकवृन्द, यहाँ न्यायको कुरा त परको कुरा भयो। बिहानै उठेर धारामा गयो, पानी छैन। बजारमा खानेकुरा किन्न गयो, मूल्य चर्को छ, तर भन्ने ठाउँ छैन। विषादी र अखाद्य मिसावटले कुनै पनि खाद्य सामग्री सुरक्षित छ भनेर ढुक्कसँग किन्न विश्वास दिलाउने कोही छैन। घरबाट बाहिर निस्क्यो, धुलो र धुवाले सास फेर्न मुस्किल छ। सार्वजनिक यातायातमा यातना खेपेर जोखिमपूर्ण यात्रा गर्नुपर्छ, तर गन्तव्यमा कहिले पुग्ने त्यो चालकको निगाहको विषय बन्छ। वर्षौँ कुरेर बल्ल तल्ल बाटो पिच हुन्छ, तर भोलिपल्टदेखि खन्न थालिन्छ। सडक बनाएको अर्को महिनादेखि भत्किन सुरु हुन्छ भन्ने ठाउँ कहीँ कतै छैन। भएकामा पनि कुनै सुनवाई हुँदैन। यातायात, मालपोत, नगरपालिका, प्रहरी, प्रशासन जस्ता मान्छेको दैनिक काम पर्ने अड्डामा कि चिन्जानको नाता लिएर कि दलाललाई अतिरिक्त पैसा नतिरी काम बन्दैन। सरकारी स्कुलमा गयो, शिक्षकले पढाउँदैनन्। निजीमा गयो, चर्को शुल्कले ढाड सेक्छ। जागिरका विज्ञापन गैर सरकारी क्षेत्रमा खुलेका त देखिन्छन्, तर ती कसका लागि खुल्छन्? त्यो औसत मान्छेले दरखास्त हाल्दै जिन्दगी बिताउँदा पनि अत्तो न पत्तो, न जागिर पाउँछन् न कुनै जानकारी पाउँछन्। कुनै अन्तर्वार्तासम्म पुगिहाल्यो कोही भनेदेखि अनुभव खोज्छन्, अनुभव खोइ भन्छन्। जागिर नदिँदै अनुभव कसरी हुन्छ? निजी प्रतिष्ठानमा जागिर खोजौँ, स्वाभिमान बन्धक राखेर उसको पारिवारिक नोकर जस्तो भएर बस्नुपर्छ, काम गर्नुपर्छ। वित्तीय संस्था र आकर्षक देखिने कर्पोरेट हाउसमा पस्न सञ्चालकका आसेपासेको घेरा तोडेर मात्रै भित्र पस्न सकिन्छ, नत्र मुस्किल छ। बाहिर चमक धमक, भित्र गदा झैँ पेलेर बोकालाई झैँ खान्की दिइन्छ। जनतालाई सुशासन दिने, विकास गर्ने, समाजका सबै विकृति विसङ्गति हटाउने बाचा गरेर जनताको भोटबाट चुनाव जित्नेहरू सत्ताको फोहोरी खेलमा म्युजिकल चियर जस्तो गरिरहेका छन्। सत्तामा पुगेपछि राज्य शक्ति र स्रोतको प्रयोग आफ्ना आसेपासे दलभित्रका गुटका मान्छे र राज्य दोहन गरेर अकुत सम्पत्ति जोडेका व्यवसायीको आवरणमा सीमित दलालको हितमा काम गर्छन्। जनतालाई सुखी र समृद्ध बनाउने चिज भनेकै शिक्षा, स्वास्थ्य र न्यायमा सहज पहुँचले हो। जब यी तीन चिज भाषणका लागि मात्र गुलियो टिप्स बन्छ भने अधोगतिको यात्रा
कहिले रोकिँदैन। हरेक राजनीतिक क्रान्तिपछि जनताका आधारभूत आवश्यकता मानिने यी वस्तु फगत खेलाउन साबित भए। कुनै राजनैतिक दलले स्वस्थ जनशक्ति कसरी तयार गर्ने भन्दा पनि निजी अस्पताल खोल्ने धन्दामा ऊर्जा खर्चिएको देखिन्छ। दलहरूले आफ्नो घोषणापत्रमा प्रत्येक गाउँपालिकामा हेलिप्याड निर्माण गर्ने उल्लेख गरे, तर जनता स्वस्थ बनाउने सङ्कल्प प्राथमिकतामा परेन। स्वार्थ छर्लङ्गै छ। उनीहरू गाउँका बिरामी सहर ओसार्न चाहन्छन्। किन त? सठिक उत्तर हो, चुनावमा चन्दा दान गर्नेहरूको लगानी सहरका तारे अस्पतालहरूको छ। यदि राजनीतिले सुल्टो बाटो तय गर्थ्यो भने जुन गाउँमा स्वास्थ्य चौकी हुन्छ त्यही गाउँको ठिटोले डाक्टर बन्ने अवसर पाउनु पर्थ्यो। यसो नभएसम्म ठगीको हेराफेरी चलिरहन्छ। शिक्षाको त कुरै गर्नै पर्दैन। वर्तमान शिक्षा प्रणालीले सिप नभएका टप्पटुइयाहरू उत्पादन गर्दैछ। यो जनशक्ति उत्पादन यति बोजिलो छ कि बाघ भएर स्कुल कलेज छिरेको अभिभावक अन्तिममा गोजी रित्याएर मुसो भएर निस्कन बाध्य छ। सहरका प्रत्येक घर हेर्नुहोस्, कि त क्लिनिक कि त शैक्षिक प्रतिष्ठान, सटरै पिछेका यही व्यापारले डाक्टर, वकिल, इन्जिनियर सबै उत्पादन गर्ने हो। शिक्षा स्वास्थ्य भन्दा यो देशमा न्याय अझ महँगो छ। 20 वर्ष हुँदा न्याय पाउन बिन्ती पत्र हालेको युवा हजुरबा हुँदा पनि मुद्दा छिनोफानो हुँदैन। कठै गौतम परिवारले न्याय पो कसरी पाउलान्? यस्तो अवस्थामा औसत परिवारको मनमा उत्पन्न हुने एउटै कुरा हो, आक्रोश। दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्छौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसै गरी एनसीएल नम्बर 98051572 र एनटीसी 9745 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले स्क्रिनमा पनि नम्बरहरू देखिरहनु भएकै छ। तपाईँले एनसीएल को नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। नमस्ते सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म धनुषाबाट। धनुषाबाट। नाम भन्नुहुन्छ? अरविन्द कुमार यादव। अरविन्द कुमार यादव। हजुर। अरविन्दजी, यहाँको समस्या जिज्ञासा के होला? सर, मेरो चाहिँ लाइसेन्सको समस्या छ सर, बुझ्नुभयो? हजुर। मेरो लाइसेन्सको लगभग 3.5-4 वर्ष भइसक्यो होइन, रिन्यू गराउनको लागि दिएको थियो मैले यो जनकपुरमा। अनि अब यसले के गर्छ मलाई होइन, अब थाहै नभएर होइन, यो म कति 20 चोटि 25 चोटि गयो होला त्यो यातायातमा। त्यो पुरै सुन्दैन मेरो भन्छ, आएको छैन। अब ट्राफिकले मलाई धेरै परेशान गरिराखेको छ, बुझ्नुभयो? अब यातायातमा जायो भने कुरै सुन्दैन उनीहरू। अब के गर्ने सर, यो त अलि तपाईँको के को गरिदिनु पर्यो। मोटर बाइकको गाडीको के को लाइसेन्स? छैन, हाइबी लाइसेन्स छ सर। अनि अरूको खुलेको छैन कि तपाईँको मात्रै समस्या हो यो? मेरो मात्रै समस्या छ सर, 4 वर्ष भइसक्यो सर होइन, अरूले त पाइसकेको छ सर, मेरो त दिँदैन। त्यो के भन्छ पुरै सुन्दैन सर उनीहरूले। तपाईँले भनेको तपाईँले प्रक्रियाहरू सबै पुरा गरेर लाइसेन्स लिनुपर्ने थियो, लाइसेन्स चाहिँ तपाईँको हातमा परेन सर। अहिलेसम्म सबै पुरा छ सर मेरो। अब यातायातमा जाँदाखेरि त्यसले पुरै सुन्दैन सर। कतिचोटि हामी गयो अनि कुरै नसुन्ने, हामी त्यतिकै घुमेर फेरि आउँछौँ सर। पुरै नसुन्दैन सर। तपाईँले जनकपुरको हाम्रो यातायात कार्यालयको नम्बरहरू केही उपलब्ध गराउनु भएको छ त्यहाँको? अहिले त छैन सर। लाइसेन्स नम्बर दिन सक्छु सर। यसो गरौँ, त्यसो भएदेखि हामी अब यो तपाईँको त्यो जुन भौचरहरू छ त्यो हामीलाई हाम्रो भाइबर नम्बरमा नै एकचोटि पठाइदिनुहोस् है। हामी हुन्छ, हाम्रो भाइबरमा पनि पठाइदिनुहोस्, हामी पनि हेर्छौँ र आगामी कार्यक्रममा हामी त्यसलाई थप फलोअप गर्छौँ है त। ल सर। हस्। अरविन्द कुमार यादव हामीसँग धनुषाबाट हुनुहुन्थ्यो। उहाँको यो लाइसेन्सको समस्या थियो। उहाँले लाइसेन्सका लागि प्रक्रिया पुरा गरेको 4 वर्ष भइसक्यो, तर अझै पनि उहाँको हातमा लाइसेन्स परेन भन्ने उहाँको गुनासो थियो। कार्यक्रम यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन
मुना र मदनको बिछोडको प्रेम कथाको वर्णन गरिएको छ। मदन पैसा कमाउनका लागि विदेश जान्छन् र फर्कने क्रममा बाटोमा बिरामी हुन्छन्। बिरामी मदनलाई बीच बाटोमै छोडेर घर पुगेका साथीहरूले मदनको मृत्युको कुरा सुनाउँछन्। श्रीमानको मृत्युको खबरले भाव विवल मुना शोकमै डुबेर मर्छिन्। मदन निको भएर घर फर्कन्छन्, तर उनले मुना र आमाको मृत्यु भएको थाहा पाउँछन्। मर्माहित मदन पनि मर्छन्। तत्कालीन नेपाली समाजको जर्जर वर्गीय द्वन्द्व र आर्थिक विपन्नताले मानिस आफ्नो थात थलो छोड्न कसरी बाध्य हुन्छन् भन्ने यथार्थको स्थिति देखाएको वर्षौं हुँदा पनि सक्कल बमोजिम नक्कलको अवस्था जिउका तिउँ छ। पहिलाका मदनलाई भोटको चिसो खप्न हम्मे परेको थियो। अहिलेका मदनहरू अरबको तातो हावामा सास फेर्न हम्मे अवस्थामा छन्। कतिपय त काठको बाकसमा खातका खात फर्किन्छन्। सहज जीवनयापनका लागि वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता नेपालीको नियति नै बनेको छ। धन कमाउने आशामा पराई देशमा जानेको लर्को भए पनि उनीहरू सबैको आशा भने पुरा हुँदैन। अझ कतिको जीवन त उतै अस्ताउँछ। कस्तो छ त विदेशमै ज्यान गुमाउनेको वास्तविक अवस्था, हेरौँ यो रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका दृश्य अवलोकन गर्ने हो भने प्रायका आँखा रसाउने गर्छन्। विमानस्थलका दृश्यले प्रष्टै देखाउँछ कि दिनहुँ सयौं युवाहरू वैदेशिक रोजगारीका लागि मुलुक छोड्छन्। उनीहरूमध्ये प्राय सबैको उद्देश्य परिवारका सदस्यको जीवनयापन सहज होस् भन्ने हुन्छ। धेरैले विदेशकै भरमा परिवार पालेका पनि छन्, तर विदेश जाने सबैले आफ्ना सपना पूरा गर्दैनन्। श्रमकै सिलसिलामा विदेशमै ज्यान गुमाउनेहरूको ग्राफ डरलाग्दो रूपमा बढिरहेको छ। चालु आर्थिक वर्षको 6 महिनामा नै वैदेशिक रोजगारमा गएका 612 नेपालीले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म वैदेशिक रोजगारीमा गएका 612 जनाले ज्यान गुमाएका हुन्। 6 महिनामा कुन देशमा कति नेपालीले गुमाए ज्यान? साउदी अरेबियामा ज्यान गुमाउने नेपालीको संख्या 185, मलेसियामा ज्यान गुमाउने नेपालीको संख्या 123, कतारमा ज्यान गुमाउने नेपालीको संख्या 117, युएईमा ज्यान गुमाउने नेपालीको संख्या 104, कुवेतमा ज्यान गुमाउने नेपालीको संख्या 30, बहराइनमा ज्यान गुमाउने नेपालीको संख्या 12, जोर्डनमा ज्यान गुमाउने नेपालीको संख्या 2, टर्कीमा ज्यान गुमाउने नेपालीको संख्या 2, सेसल्समा ज्यान गुमाउने नेपालीको संख्या 1, रोमानियामा ज्यान गुमाउने नेपालीको संख्या 4, दक्षिण कोरियामा ज्यान गुमाउने नेपालीको संख्या 11। कस्तो छ 6 महिनामा अङ्गभङ्ग भएर स्वदेश फर्किएकाको अवस्था? चालु आर्थिक वर्षको 6 महिनामा वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक गएका 114 जना अङ्गभङ्ग भएर स्वदेश फर्किएका छन्। साउदीबाट 38 जना अङ्गभङ्ग भएर फर्किएका छन्। युएईबाट 24 जना, कतारबाट 22 जना, मलेसियाबाट 16 जना, कुवेतबाट 5 जना, रोमानियाबाट 2 जना, कोरियाबाट 2 जना, पपुवा न्युगिनी, माल्टा, जापान, इजरायल र क्रोएसियाबाट 1 जना अङ्गभङ्ग भएर स्वदेश फर्किएका छन्। यो त केवल 6 महिनाको तथ्याङ्क हो। वार्षिक तथ्याङ्क विश्लेषण गर्ने हो भने विदेशमा ज्यान गुमाउने र अङ्गभङ्ग भएर स्वदेश फर्किनेको ग्राफ डरलाग्दो रूपमा बढिरहेको छ। स्वदेशमा उत्पादन क्षेत्रमा प्रवर्धन र औद्योगिकीकरणको अभाव यसरी नै रहिरहे नेपालीले विदेशमा रोजगारी खोज्नुपर्ने बाध्यता हट्ने छैन। लाखौं नेपाली विदेशमा रहँदा विदेशमै ज्यान गुमाउनेको संख्या घट्ने सम्भावना पनि देखिँदैन। नागरिक रक्षा राज्यको दायित्व हो, तर राज्यको दायित्व वहनको अवस्था निकै नाजुक देखिन्छ। सरकारले नागरिकको जीव सुरक्षाको दायित्व पूर्ण रूपमा वहन गर्ने कहिले? यो छ युवाहरूको अवस्था, वैदेशिक रोजगारीको अवस्था। कि त
सरकार रेमिट्यान्स गरेर बस्छ कि त लास गरेर बस्छ, यति मात्रै छ सरकारको अवस्था हेर्ने हो भने। उसले गर्ने काम भनेको न यिनीहरूप्रति कुनै उत्तरदायित्व वहन गर्नुपर्ने उनीहरूमा जिम्मेवारी छ, न कुनै कर्तव्य नै यिनीहरू सम्झिन्छन् राज्य सञ्चालकका मुखियाहरू। दर्शकवृन्द, हामीले चासो र चर्चाको आधारमा यो रिपोर्ट यहाँहरू बीच प्रसारण गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। नेपालको संविधानको धारा 42 को उपधारा 2 मा आर्थिक रूपमा विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर पाउने भनेर भनिएको छ। जनता आवास कार्यक्रम आर्थिक रूपले विपन्न, लोपोन्मुख, दलित, सीमान्तकृत जाति समुदायलाई आवासको व्यवस्था गर्ने कार्यक्रम हो। माधव कुमार नेपाल नेतृत्वको सरकारले 2066-67 देखि तराई मधेसको जिल्लाहरूमा 1,000 गरी जम्मा 3,000 आवास निर्माण गर्ने उद्देश्य लिएको थियो। तराईका दलित तथा विपन्न मुसलमान परिवारलाई लक्षित गरी जनता आवास कार्यक्रम सुरु भएको थियो। सीमान्तकृत समुदायमा सरकारले गरेको सम्भवतः यो पहिलो लगानी पनि हो र थियो, तर यो रकम पनि कर्मचारी दलका नेता कार्यकर्ताका लोभी नजरबाट बचेन। राहत स्वरूप आएको कार्यक्रम कर्मचारी, बिचौलिया र राजनीतिक दलका नेतालाई कमाउने धन्दा बनेको छ। सरकारी अदूरदर्शिताको कारण जनता आवास योजना उद्देश्य भन्दा पनि बजेट सिद्ध्याउने योजना साबित भइरहेको छ मध्य तराईमा। विगत 5 वर्ष अगाडिदेखि निर्धारण गरिएको बजेट रकमबाट भवन निर्माण गर्दा कमसल सामग्री प्रयोग हुँदा निर्माण भएका भवनहरूबाट पर्साका दलितहरूमा खुसी भन्दा पनि बढी दुखी देखिन्छन्। वीरगञ्जबाट टिभी जर्नलिस्ट अनिल तिवारीले पठाएको यो रिपोर्ट हेरौँ। यो हो वीरगञ्ज महानगरपालिकाको सिर्सिया गाउँमा रहेको दलित बस्ती। यहाँका दलितहरूको गृह सुखका लागि जनता आवास योजना लागू गरिएको थियो, तर 1 वर्ष अगाडि लागू भएको यो योजनाबाट दलितहरूलाई गृह सुख भन्दा पनि घरमै च्यापिएर मर्ने डरले सताउन थालेको छ। तराईमा आउने हुरी बतासले छाना उडाउने र घरमै च्यापिने डरले दलितहरूलाई चिन्तित बनाएको हो। यो बस्ती निर्माणमा प्रयोग गरिएको कमर्सल सामग्रीका कारण घरहरूको अवस्था जर्जर देखिन्छ। जनता आवास कार्यक्रमले विपन्न वर्गको जीवन उकास्नु भन्दा पनि कार्यालयको लागि बजेट खपाउने र नेताको लागि भोट कमाउने माध्यम मात्रै साबित भएको छ। शौचालय बिनाको आवास, त्यसमा पनि कमर्सल सामग्रीबाट भवनहरू निर्माण गरिएको सिर्सियाका दलितहरूको गुनासो छ। चार नंबर को ढोका लगा दिल घर के देखिए कैसन कैसन घर बनल बा लोग। हम के जाता के मर जाए सन, पानी के सुविधा बा, ना टॉयलेट बा। का नेता लोग के घर में बेटी बहन बा, हमके घर में नहीं के यही नहीं जाई सरे में। उ लोग तो बाटे टॉयलेट तो अपन जाई लो टॉयलेट में, हम कहाँ जाए तो भराई उराई सब तो हमनी के कहीं कहीं से ले आके भर भूर के एकरा के ताका बरोबर चिकन चाकन कइले बानी सो। अब वही कहीं आनी ओनी बहल बा राती तो आवत आनी ओनी हवा पानी तो डर लागता जे कहीं ढ हो जाए तो हमनी के सभी 8 गो 10 गो परिवार बानी सन, हमनी के तो सब बड़ा मर जाएम सन। ई का बनौले बाटे लोग आए आ का सरकार दले बा, अब तो हमनी कुछ समझ में नहीं खे आवत। अब हमनी के तो ये जौनो एगो टूटल फूटल निमन मोड़ई रहे ओकरा से तो खराब डर के भय हो गइल बा। ई अब एकरा के देखी लगन अच्छा कहीं एकरा के बनाई लगन। लगे 2 नंबर ईटा है, 2 नंबर ईटा हुए नाव में हमनी का बाथरूम बनल बा, ना किचन बाटे है, ना पानी का सुविधा बा, ना कुछ ना कहीं बा है, कुछो नहीं था उनमें। खाली ईंटा भर खड़िया दे बाटे। अब मानी जो 2 नंबर ईंटा 3 नंबर लगा के बांध है, पर माटी हम अपना के भरवले बानी जनी। ये सब हम अपना के कर खाली एगो जोड़ाई कर देले बालो, एगो टीन छा देले बालो, बस इतने ना। वो में ना बाथरूम बा, ना पानी बा, ना कोनो सुविधा बा। पानी में हेने से झकास मारता, बरखा बरसता था हेने से झकास मारता, ना टॉयलेट बा, ना कथी बा, ना किचन बा।
शहरी विकास तथा भवन निर्माण कार्यालय वीरगञ्जले मध्य तराईको बारा, पर्सा र रौतहटका प्रदेशसभा सदस्यहरूको संयोजकत्वमा दलित बस्तीहरूमा भवनहरू निर्माण गरिरहेको छ। आर्थिक वर्ष 2074-75 देखि 2078-79 सम्ममा तीनै जिल्लामा कुल 6000 भवनहरू जनता आवास योजना अन्तर्गत निर्माण गर्ने लक्ष्य लिएको थियो। तर हालसम्म 60% भन्दा पनि कम 3444 आवास मात्र निर्माण भएका छन्। कार्यालय प्रमुख मदन रायले पर्सामा 1711 मध्ये 1194, बारामा 1939 आवास मध्ये 1050 र रौतहटमा 2350 मध्ये 1200 आवास मात्र निर्माण हुन सकेको बताए। निर्माण सामग्रीको मूल्य आकाशिएको र कार्यक्रम सुरु गर्दा 5 वर्ष अघिको एस्टिमेट अनुसार भवन निर्माण गर्नुपर्ने बाध्यता भएको सुनाएका छन्। जहाँ हामी स्वच्छताको कुरा गर्छौं, खुला दिशा पिसाब मुक्त क्षेत्रको कुरा गर्छौं, तर त्यो एउटा पाटो छ। नेपाल सरकारले तोकेको भनेको 3,50,000 रुपैयाँ जनता आवासको कार्यक्रममा आउने पैसा दिन प्रतिदिन पर इयर भनौँ जिल्लाको रेट त बढेको छ। पहिलेको इँटाको रेट सस्तो थियो, अहिले इँटाको रेट बढ्यो, हजुरको सिमेन्टको भाउ बढ्यो, लेबर ज्यादा बढ्यो। यस हिसाबले गर्दा सुरुका दिनमा हामीले टोयलेट त निर्माण गर्यौँ, तर अहिले आएर त्यही पैसामा हामीले छानासहितको घर बनाउनु पर्ने बाध्यता छ। तर त्यही एमाउन्टले चाहिँ नपुग्ने भएर केही चिज कटौती गर्नुपर्ने बाध्यता आयो, जसमा टोयलेट चाहिँ हामीले हटाउनु पर्यो। हामीले 1 नम्बर इँटा प्रयोग गरेर त अहिले आएर 2 नम्बर इँटा प्रयोग गर्नु, जबकि हामीलाई 1 नम्बर इँटा प्रयोग गर्न भन्न चाहिँ कार्यविधिले भने तापनि 1 नम्बर इँटा हामीले प्रयोग गर्यो भने त घर छाना पनि लाउन सक्दैनौँ हामी। त्यो घरको छाना बिनाको घर कस्तो होला। त्यस हिसाबले संयोजकजीहरूसँग बसेर एउटा हामीले छलफल गरेर त्यसलाई चाहिँ ल यो किसिमले जाउँ, घर पनि बन्ने हिसाबले हामीले गर्यौँ। र पनि हामी बारम्बार मिटिङहरूमा, नेपाल सरकारको मिटिङहरूमा सचिवजीहरूसँग यी चिजहरू हामी भनिरहेका छौँ कि 350 चाहिँ पुग्दैन, अब यसलाई चाहिँ बढाउँ। आवास निर्माणका लागि 3,50,000 रुपैयाँ बजेट आउने गरे पनि कर काटेर 3,36,000 रुपैयाँ प्रति घरलाई पर्ने गरेकोले हाल 2 नम्बर इँटा प्रयोग गरिनेको साथै शौचालय बिना भवनहरू निर्माण गरिएको कार्यालय प्रमुखको भनाइ छ। आर्थिक वर्ष 2073-74 मा जनता आवास कार्यक्रम सुरु हुँदा यो कार्यक्रम संघीय सरकार मार्फतको कार्यक्रमको रूपमा सञ्चालनमा आएको थियो। मुलुक संघीयतामा गएसँगै आर्थिक वर्ष 2075-76 बाट यो कार्यक्रम प्रदेश सरकार मार्फतमा आएको छ। तर प्रदेश सरकारको अदूरदर्शिताको कारण दलित बस्तीहरूमा भवन निर्माण गरिए पनि त्यसको गुणस्तरीयताले दलितहरूलाई चिन्तित बनाएको छ। दर्शकवृन्द, मध्य प्रदेशमा एकजना सांसद छन्, तिनको नाम हो रमेश पटेल। तिनी प्रदेश सांसद हुन्। यही सिरसिया गाउँ नजिकैका यिनी छिमेकी गाउँका पनि हुन्। यिनलाई हामीले यो विषयमा कुराकानी गर्नु पर्यो भनेर भनेका थियौँ, तर उनले के भने यो विषयमा मैले अहिले बोल्दिनँ, किनभने यो मैले यो कार्यक्रममा म सहभागी पनि थिइनँ, म बसेको पनि होइन भनेर उनले प्रतिक्रिया दिए। हामीले उनलाई मात्र यो विषयमा ध्यान आकर्षण भएर प्रदेशमा यो प्रदेश सरकारको मातहतको विषय भएका कारणले गर्दा पनि कुरा उड्छ कि भन्ने आधारले उनीसँग कुराकानी गर्न खोजेका थियौँ, तर उनी यसरी पन्छिए। यस्ता त जनप्रतिनिधि छन्, यस्तोबाट के हुन सक्ला, के अपेक्षा गर्ने, के आशा गर्ने, उनी यसमा बोल्न चाहेन। त्यसपछि यति बेला हामीले सोही यही सिरसिया गाउँ जुन ओडामा पर्छ त्यसै ओडाका वडा अध्यक्ष आशुतोष चतुर्वेदीलाई हामीले फोन गरेका छौँ। यति बेला हाम्रो उहाँ फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ, जानकारी लिन्छौँ। विशेष गरी आशुतोषजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद सर। हजुर, हामीले यो सिरसियाको यो जनता आवास कार्यक्रम जुन प्रभावकारी भएन भनेर त्यहाँका स्थानीयहरू, त्यहाँ जसका लागि घर बनाइयो उनीहरूले आफू सुरक्षित छैनौँ भनेर उनीहरूले महसुस गरेको प्रतिक्रिया सहितको एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। तपाईँले देख्नुभएको त्यहाँको अवस्था चाहिँ कस्तो छ? यहाँको अवस्था एकदम दयनीय छ सर। यो जनता आवास कार्यक्रम सुरु हुने बेला हामी निर्वाचित भएर आएपछि को ठेकदार, कसले गर्दैछन् बुझ्न खोज्दा कोही भेटेन, कोही सम्पर्कमा आउन चाहेन। त्यसपछि मैले सिडिओ साहब मार्फत अख्तियारलाई चिठी काटे, वार्डको माथाको उसमा भएर। त्यसपछि तपाईँको अख्तियारले पनि आएर यहाँ कामहरूको निरीक्षण गरेर गए होइन। त्यसपछि तपाईँको त्यहाँ भएको जति अनियमितताहरू छ मैले सब अख्तियार मार्फत सब उहाँ अख्तियारको पदाधिकारी सरहरूलाई सम्झाए, बुझाए, सब देखाए पनि, फोटो सहित पनि लिएर जानुभयो। त्यसपछि ठेकदारहरूले अलिकति
गुणस्तर रूपमा काम गर्न त चाहे, तर अहिलेसम्म त्यो काम पनि पूर्ण रूपले गर्न सकेका छैन। अब आफूले जनप्रतिनिधि भएको हिसाबले गरिबहरूलाई त्यहाँ अनियमितता देखे, त्यहाँ भ्रष्टाचार नै भएछ, कति गरिबहरूसँग पैसा पनि लिएको छ। अब त्यो अहिले त्यहाँको घरहरूको अवस्था जसरी त्यहाँ स्थानीयले त्यहाँ जो बस्ने जसका लागि लक्षित गरेर बनाइएको छ उनीहरूले भनिरहेको छन् तराईमा त्यसै पनि हावा हुन्डरी चल्छ, त्यसको जोखिम त्यत्तिकै रह्यो। त्यहाँ प्रयोग भएका इँटाहरू पनि गतिलो रहेनन्, बनाइएका शौचालय बनाइएको छैनन्, घर बनाइयो शौचालय बनाइएको छैन भनेर भनिएको छ। अवस्था ठ्याक्कै त्यस्तै हो त्यहाँको। एकदम तपाईँले भने सेम टु सेम। अब तपाईँहरूले शुद्ध अब थाहा नपाउने कसले बनायो कसरी बनायो भन्ने अवस्था अहिले जान्न खोज्दा पनि जान्न नसक्ने अवस्था चाहिँ के भएर भयो त? त्यसो भए जान्न भनेको त त्यो हाम्रो यो जुन प्रदेशको मार्फत यो सहरी विकास जुन कार्यालय छ उहाँको इन्जिनियरहरूले पनि नटेर्ने होइन, त्यसमा चाहिँ इन्जिनियर ठेकदारहरूलाई को भन्ने खोज्दा अब मेन समस्या भनेको सर गाउँघरको मान्छे एकदम अशिक्षित र गरिब छन्। उनीहरूको मन चाहे के छ बस्न घर पाइदियो भने त के ठुलो कुरा हो, अरू त के खोज्नु भनेर। त्यो पनि मेन जो गाउँघरमा वास्तविक जुन गरिबहरू छन्, दलितहरू छन्, पीडितहरू छन्, तिनीहरूले त्यो आवास बनाउन पाएका छैनन्। त्यो आफ्नो मान्छे चिनी भोट ब्याङ्क बनाउनको हिसाबले त्यो सब कार्यक्रमहरू गरिएका छन्। यो भोट ब्याङ्कका लागि भोटका लागि मात्रै यो चिज नराम्रो भयो भने छोडिदिनु, हामीले जे पाएर त्यसैमा चित्त बुझाउनु पर्छ भनेर चित्त बुझायो। हामीले यस विषयमा अब प्रदेश सांसद रमेश पटेलसँग पनि कुराकानी गर्न खोजेका थियौँ। उनी चाहिँ यो हाम्रो कुराकानीबाट पन्सिएका छन्। हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वडा अध्यक्ष आशुतोष चतुर्वेदी, जुन यो बस्ती बनिएको छ त्यस नजिकैको गाउँ भएका कारणले गर्दा पनि हामीले वडाध्यक्षसँग यस विषयमा कुराकानी गरेका हौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। हाम्रो देशमा नवनिर्मित कालोपत्रे सडक बनेको केही समयपछि नै भत्कनु अब नौलो हुन छाडिसकेको छ। कति सडकहरू बन्न नपाउँदै भत्किन्छन् भने कति 1-2 वर्षमै भत्किन्छन्। कालोपत्रे सडकको आयु वर्ष हुनुपर्ने हो, तर हाम्रो देशमा वर्ष दिन पनि टिक्दैन, भत्किन थाल्छन् सडकहरू। दोलखाको भीमेश्वर नगरपालिकाको दोलखा बजार हुँदै सिङ्गेटी बजारसम्म पुग्ने सडकको कालोपत्रे गरेको 3 वर्ष पनि नपुग्दै जीर्ण बनेको छ। 70 करोड लागतमा निर्माण सम्पन्न सो सडक अहिले जताततै खाल्टाखुल्टी र भत्किएको अवस्थामा पुगेको छ। दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। सडकको अवस्था नाजुक भएपछि दोलखा बजार हुँदै सिङ्गटी लगायतका स्थलहरूमा पुग्ने यात्रुहरू ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य भएका छन्। सडकको कालोपत्रे उप्किएको मात्र नभई ठाउँ ठाउँमा सडक चर्किएको छ। सडकका विभिन्न खण्डहरूमा साना ठूला खाल्डाखुल्डी बनेका छन्। सडकको दुरवस्थाको कारण दिनहुँ जसो साना सवारी साधन, मोटरसाइकल, स्कुटरको दुर्घटना हुनु यहाँको लागि सामान्य घटना बनिसकेको छ। गर्न त पहिला गरिकन नि अलिअलि मर्मत त गरेकै हो। अब यो घर अगाडि मान्छेहरू लडेको चाहिँ धेरै नै देख्न पर्छ। त्यही नै। दोलखा बजारदेखि सिङ्गटी बजारसम्मको 35 किलोमिटर सडक स्वच्छन्द निर्माण कम्पनीले 2073 सालको असोज महिनामा 2 वर्षमा निर्माण गर्ने गरी ठेक्का लिएको थियो। निर्माण कार्य समयमै पूरा गरी सो निर्माण कम्पनीले सडक डिभिजन कार्यालय दोलखालाई बुझाएको 3 वर्ष नबित्दै भत्कन सुरु गरेको स्थानीय बताउँछन्। जीर्ण सडकमा सवारी चलाउनु पर्दा सधैँ दुर्घटनाको डर हुने चालकहरूको अनुभव छ। धेरै समय भएको छैन हैन, जताततै खाल्टाखुल्टी अस्वस्थ, अब बाइकवालाहरू नि गाह्रो छ। करिब 70 करोड लगानीमा बनेको उक्त सडक वर्षायाममा पानी पर्दा हिँड्नै नहुने हुन्छ। हिलो सडक दुर्घटनाको कारक बनिरहँदा पनि सडक डिभिजन कार्यालयले कुनै चासो दिएको छैन। सो कार्यालयले बेला बेलामा सडकको खाल्डो टाल्ने गरे जस्तो गरे पनि केही दिनपछि पुरानै अवस्थामा सडक फर्कन्छ। यसरी कमर्सल सडकको जिम्मा निर्माण कम्पनीबाट डिभिजन सडक कार्यालयले कसरी लियो? सडकको अनुगमन मूल्याङ्कन किन गरिएन भन्ने स्थानीयको प्रश्न छ। सो स्थानको भौगोलिक अवस्थालाई मध्यनजर नगरी सडक बनाउँदा सडकको दुर्दशा हुन पुगेको स्थानीयको बुझाइ छ। 4 वर्ष भयो होला बनाएको, 5 वर्ष नबित्दै चाहिँ भत्केको अवस्था छ।
यसमा राज्यको संयन्त्रको अलिक कमजोरी देख्दछु। किनभने यो हाम्रो भौगोलिक ठाउँको अध्ययनै नगरिकन यो ठाउँमा चाहिँ डिबिएसटी पिच गरियो। यो डिबिएसटी पिच भनेको चाहिँ हाम्रो भौगोलिक अवस्था अनुसार यो एकदम सिमसा सुस्पा छमावती र सुन्द्रावती साबितका गाविस अहिले भीमेश्वर 1 र काइलचोक 9 एकदम सिमसार र यो लुपिङ भएको जग्गा छ। यहाँ बढी यो बाटो कहीँ पनि सिधा छैन। टर्निङ बाटोहरूमा चाहिँ यो डिबिएसटी पिच यो एउटा राज्यको संयन्त्रले अध्ययनै नगरिकन यो ठाउँमा चाहिँ आसफाल्ट पिच गर्नु पर्थ्यो। 35 किलोमिटर पिच नगरेर यदि 25-20 किलोमिटरै पिच हुन्थ्यो भने पनि अहिले राम्रो हुन्थ्यो। यो अध्ययन बिना गरिएको पिच भएको कारणले बढी यसमा कमजोरी देख्छु। यो प्राविधिकको कमजोरी हो र यो तुरुन्त अब यो ठेकेदारले त बुझाइसकेको अवस्था भन्ने मैले बुझेको छु। अब यो सडक विभागले यो तुरुन्त यो टालटुल गरेर एउटा जोखिमलाई न्यूनीकरण गर्ने काम गर्छ भन्ने अपेक्षा गरेको छु। अनुगमनको जिम्मेवारी पाएको निकायको व्यवस्थाका कारण सडक बनेको केही वर्षमै भत्किएको स्थानीयको बुझाइ छ। सडक आफूहरूको दुर्घटना र मृत्युको कारण बनिरहँदा पनि कसैले यसको सुधारको लागि कुनै चासो नदेखाएको स्थानीयको दुखेसो छ। कति बाइक एक्सिडेन्ट भएको छन्, कति के भएको छन्। अब यो जुन सडक विभागले हेर्नुपर्ने, डिभिजनले हेर्नुपर्ने यसले नि हेरेको छैन। यो मौनता छ। अब यो के हो हामी त केही बोल्न सकेनौँ। सर खत्तम छ बाटो त खत्तम कति मर्छन् भन्ने कुरा थाहै छैन। लडाइ खाल्डा खुल्डीको कारणले गर्दा अब पिचै पनि तपाईँ हेर्नु न, कहीँ माटै देखिन्छ, कहीँ के देखिन्छ, पिचै राम्रो चाहिँ छैन। ल सडकको यस्तै अवस्था रहने हो भने कुनै पनि बेला ठूलो दुर्घटना भएर धेरै जनधनको क्षति हुने जोखिम उच्च छ। सडकको दुर्दशाको कारण स्थानीयले शास्ति पाइरहँदा सरकारवाला निकाय मौन बस्नुले झनै समस्या निम्ति आएको छ। सडक निर्माण र पुनर्निर्माणको लागि दोलखा जिल्लाबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण जनप्रतिनिधिहरूले यसको बारेमा आवाज उठाएर समाधानको लागि पहल गर्नुपर्ने स्थानीयको माग रहेको छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सडक डिभिजन कार्यालय दोलखाका कार्यालय प्रमुख अर्जुन सुवाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। अर्जुनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्ते। हजुर, अब यो दोलखा बजार हुँदै सिङ्गेटी जाने यो 35 किलोमिटर सडक बनेको करिब 3 वर्ष पनि भएको छैन। त्यसपछिको पछिल्लो अवस्थाको बारेमा यहाँलाई जानकारी छ त्यो बाटोको? हजुर, त्यसमा अब ठाउँ ठाउँमा पटल चाहिँ आछ। पटलको लागि हामीले पटल फ्री बनाउनलाई चाहिँ हामीले ठेक्का लगाएका छौँ र त्यो ठेक्का कन्ट्राक्टर मोबिलाइजेसन हुनलाई हामीले चाहिँ एग्रिमेन्ट भइसकेको छ। 70 करोड लगानी गरेर बनाइएको यो बाटो जसरी बन्नु पर्ने थियो त्यसरी बन्ने हो भने कति वर्षसम्म टिक्ने हो सर यो बाटो? यस्तो हो, तपाईँको त्यो सडक चाहिँ डिबिएसटी स्ट्यान्डर्डमा बनेको हो, डिबिएसटी बेबिनमा बनेको हो। डिबिएसटी भनेको डबल बिटुमिस सर्फेस ट्रिटमेन्ट हो। त्यसमा चाहिँ तपाईँको एस्फाल्ट कङ्क्रिट जस्तो चाहिँ होइन। त्यो जुन हाम्रो नर्मल कङ्क्रिट हुन्छ, हाम्रो जुन पिच हुन्छ नि, एस्फाल्ट कङ्क्रिट भनेको छुट्टै स्ट्यान्डर्डको कङ्क्रिट हो। डिबिएसटी भनेको अर्कै टाइपको पेमेन्ट स्ट्यान्डर्ड हो। भनेको अझ राम्रो होइन त? डिबिएसटी भनेको लो कस्ट रोडको लागि बनाउँछौँ कि हामी। भनेको 3 वर्ष 4 वर्षमै यो बिग्रिनु पर्ने थियो, बिग्रियो भनेर चित्त बुझाउने ठाउँ हो कि होइन यो कमसल सडक बनियो भनेर बुझ्ने? त्यो कमसल भने त यस्तो हो, तपाईँको अब कन्सटेन्ट पनि छ त्यसमा होइन। कमसल भने त्यसलाई त सबै अब विभिन्न ल्याब टेस्टहरूले पनि प्रमाणित गर्छ त्यो के छ भनेर। होइन सर, मलाई यति मात्र जस्तो अब मैले यहाँसँग बुझ्न खोजेको कुरा 70 करोड लगानी, राज्यको लगानी त त्यहाँ परेको छ। 35 किलोमिटर सडक बनिएको यो बाटो 3 वर्ष नपुग्दै भत्किन्छ भने यो कमसल सडकको जिम्मा निर्माण कम्पनीबाट डिभिजन सडक कार्यालयले कसरी लियो? सडकको अनुगमन मूल्याङ्कन किन गरिएन? त्यो स्थानीयले गरेको प्रश्न मैले तपाईँसँग जस्ताको तस्तै राखेँ। यस्तो हो कि तपाईँको डिबिएसटी स्ट्यान्डर्डमा निर्माण भएको सडक हो त्यसमा होइन। अब त्यो त्यसमा हेभी लोडेड गाडीको कन्ट्रोल भएको छ कि छैन, त्यो एक्सेल लोडहरू तब हाइड्रो पावर सबै गाडीहरू त्यहाँबाट कुद्छ होइन। अब त्यो क्लाइमेटलाई चाहिँ अब सुट हुने कहिले काहीँ एक दुई ठाउँमा चाहिँ ओसिलो ठाउँमा चाहिँ डिबिएसटी चाहिँ सुट नहुने ठाउँमा चाहिँ प्रिमिस पनि गरेको देखिन्छ त्यहाँ। अब त्यो योजना चाहिँ मलाई अब पछिबाट ह्यान्डओभर भयो होइन। त्यो भएर अब सुपरभिजन त पहिला त्यहाँ कन्सल्टेन्ट पनि थियो, त्यो भएर त्यस्तो समस्या नहुनुपर्ने हो। अब ठाउँ ठाउँमा चाहिँ पटोल आएको ठाउँमा चाहिँ हामीले चाहिँ अब पटोल टाल्न चाहिँ ठेक्का निकालेका छौँ। अब त्यो लगभग हाम्रो डिबिएसटी रोडमा चाहिँ 2-3 वर्षपछि हामीले पटोल आएको ठाउँमा चाहिँ हामीले रिकरेन्ट मेन्टेनेन्स गरेर ठेक्का चाहिँ हामी त्यो निकालेर
त्यसलाई मेन्टेनेन्स गर्ने गर्छौँ कि। अब यो बाटोमा यस्ता किसिमका गाडी गुड्छन् भन्ने पनि पूर्व जानकारी भएकै कुरा हुन्, त्यहाँको भौगोलिक अवस्था पनि यस्तो हो भन्ने कुरा पनि सबै लगभग थाहा पाउने विषय नै होला नि, थाहा पाइन्थ्यो पनि होला। हुँदाहुँदै पनि किन यस्ता कमजोरीहरू रहँदा रहेछन् सर? अब त्यही अब डिजाइनमा के छ भने ठ्याक्कै मैले त्यो चाहिँ बुझ्नै पर्छ होइन, कसरी डिजाइन गरेको छ, त्यति बेला डिजाइन गर्दाखेरिको अब ठ्याक्कै मैले अहिले ठ्याक्कै सबै नहेरिकन ठ्याक्कै तपाईँले भन्ने सबै एन्सर दिन सक्दिनँ। अब त्यो मेन चाहिँ डिबिएसटी भनेको चाहिँ लो कस्ट रोडलाई हामी बनाउने हो। अब लो ट्राफिकमा लो कस्ट रोडबाट बनाएर चाहिँ सर्भिस दिने चाहिँ रोड हो क्या डिबिएसटी भनेको। ल ठिक छ, अब तपाईँको भनाइअनुसारले के भयो भने बाटोको त्यो सडक जसरी निर्माण गरिएको थियो त्यस कारणले गर्दाखेरि र जसरी त्यहाँ गाडीहरू गुडिए त्यो कारणले यो बाटो भत्किनु स्वाभाविक थियो भनेरै बुझ्नु पर्यो होइन त? स्वाभाविक हुन पनि अब मेन्टेनेन्स चाहिँ हामी रेगुलर गर्छौँ होइन, रेगुलर मेन्टेनेन्स गरेर त्यसलाई अब हाम्रो स्ट्यान्डर्ड जुन स्ट्यान्डर्डमा त्यो बाटो हुनु त्यो पनि कहाँ देख्यो र हामीले तपाईँसँग अहिले कुराकानी गर्दा भिजुअल हामी देखाइरहेका छौँ बाटोको अवस्थाहरू। अब यो पनि कहाँ त्यो तपाईँले भने जस्तो अवस्था पनि देखिएन नि सडकको? होइन, पटोल त अब टाल्ने काम चाहिँ अब सुरु हुन लाग्छ। अहिले ग्राभल राखेर हामीले चाहिँ त्यो पटोल टाल्ने काम चाहिँ गरेका छौँ। खालोहरूमा चाहिँ लेन्थ पनि राखिदिएका छौँ अहिले हामीले। त्यो चाहिँ हाम्रो खाल्डोहरूमा चाहिँ ग्राभल राखेर सुरुमा गर्छ। अब त्यो क्लाइमेट सुटेबल हुने बित्तिकै चाहिँ हामी अब त्यो पटोल त पिच गर्ने चाहिँ हामी काम गर्छौँ कि होइन। अब सडक बनाएको 3 वर्षसम्म पनि कुनै कालोपत्रे सडक टिक्दैन भनेदेखि र राज्यको त्यत्रो ठुलो लगानी हुन्छ भने त बरु सडकै नबनाइकन बरु त्यत्तिकै छोडिदिएको थियो भने जनताहरू अलिक बरु सतर्क भएर गाडी चाहिँ चलाइरहन्थे। त्यस्तो भयो होइन होला नि, त्यो त सर्टेन स्ट्रेचमा हो। तपाईँ थ्रु आउटै सडक तपाईँको 35 किलोमिटर सबै ध्वस्त भयो त होइन होला। तर ठाउँ ठाउँमा जसरी देखिएको छ त्यो नि त दुर्घटना गर्न बरु हुँदै छैन, छँदै छैन भन्यो भने सजिलो हो। तर तपाईँ ठाउँ ठाउँमा बिग्रिन्छ, बाटो भत्किन्छ, स्थानीय त्यो बाटोले आजित हुन्छन् भनेदेखि त्यो बाटो के भयो र होइन र? त्यही त तपाईँको 35 किलोमिटर पुरै नै छेदविच्छेद भएको त होइन होला। त्यो सर्टेन स्ट्रेचहरूमा जस्तो गर्छौँ होइन, पटोल फ्री बनाउन हामी ट्राई गर्दैछौँ। यहाँ अब मौसमले चाहिँ अब यहाँ पानी अब नहुने हामी चाहिँ अब काम सुरु गर्छौँ कि होइन। यो एउटा चाहिँ जस्तो तपाईँले अघि भौगोलिक बनावट या मौसमका कुरा गर्नु पनि बारम्बार, यो चिज भनेको पहिल्यै हेर्ने चिज होइन र बाटो बनाउनुभन्दा यो ठाउँको मौसम यस्तो, यहाँको भूगोल यस्तो छ। मैले रिपोर्ट हेरेको छैन कि डिजाइनको रिपोर्ट त ठिक छ। अब तपाईँ यो बिचमा अब नयाँ पनि पर्नु भयो होला, कतिपय अवस्थामा यो सडक बन्दा अगाडि पछाडि नै आउनु भयो होला, तर पनि त्यो एउटा निकायको व्यक्ति भएको कारणले मैले मात्रै यहाँलाई सोधेको हो होइन। अब मैले अहिले भन्ने कुरो भएन त्यो होइन। पहिला विभागीय त्यहाँ डिजाइन एप्रुभ भयो होला, त्यो ठ्याक्कै मैले अहिले भन्ने सक्ने अवस्था छैन कि त्यस्तो त। ठिक छ। अब यो यदि कमी कमजोर त काहीँ न काहीँ त रहेकै हो, कि त ठेकेदारले गर्यो कि त पछि त्यो ठेकेदारबाट तपाईँहरूले लिने बेलामा त्यो कार्यालयबाट जो हुनुहुन्थ्यो उहाँहरूबाट बदमासी भयो भनेर त बुझ्नु पर्यो होइन? नभएदेखि यो बाटो त यति सजिलै त 3 वर्षमा कुनै बाटोको अवस्था यस्तो हुन्छ भनेदेखि भन्ने प्रश्न त उठ्छ नि त। त्यही त हामीले अब रिक्वायरमेन्ट गर्दैछौँ होइन, त्यसमा अब पटोल टालेर हामी अब त्यसलाई सर्भिसेबल हुने कन्डिसन। हस्, अब त टालटुलमै चलाउने बाहेक विकल्प त के रह्यो र? हस्, धन्यवाद कुराकानीका लागि यहाँलाई। हामीसँग हुन्थ्यो सडक डिभिजन कार्यालय दोलखाका कार्यालय प्रमुख अर्जुन सुवाल। बाटो बनेको 3 वर्ष भएको छैन, राज्यको करोडौँ रुपियाँ लगानी परेको छ, तर त्यो बाटो टालटुले अवस्थामा चलाउनु पर्ने अवस्था बनेको छ यति बेला। कस्तो दुर्भाग्य। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, फोन सम्पर्कमा उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। नमस्ते सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म चितवनबाट रमेश कार्की सर। हजुर, चितवनबाट रमेश कार्की। के कार्की भन्नु? रमेश कार्की। रमेश कार्की हजुर। रमेशजी, यहाँको समस्या जिज्ञासा के होला? मेरो सर तपाईँको हाम्रो 7 जनाको पैसा फसेको हो। पैसा चाहिँ रोजगारमा तपाईँको दुबईको लागि एप्लाई गरेको थियो हामीले। हजुर, त्यो पैसा चाहिँ तपाईँको उनीहरूले पछि उडाउन खोज्दाखेरि तपाईँको डुप्लिकेट भिजा हो भन्ने कुरो गर्नुभयो। उहाँ जो अर्को एकजना दाइ हुन्थ्यो दुबईको मान्छे, उहाँले चाहिँ म पिकअप गर्न आउन सक्दिनँ, यो डुप्लिकेट भिजा हो भन्ने कुरो गर्नुभयो है त। तपाईँको मैले आवाज अलिकति तपाईँको भिजा लाग्यो तर डुप्लिकेट भिजा भन्ने भयो। हुन्छ भोलि उडाउँछु पछि उडाउँछु गर्दा गर्दै तपाईँको पैसा खाएर मान्छे फरार भएपछि हामीले काठमाडौँमै समातिन बिजी मल्ने त अगाडि समातिसकेपछि तपाईँको फेरि उसले चेक दिएको थियो, एउटा 10.5 लाखको चेक दिएको थियो, भवानी राज शर्माको नाममा काटेको थियो हाम्रो साथीहरूको। त्यो मान्छे अहिले फरार छ। अर्को त्यो किरण गुरुङ चाहिँ अस्ति यहीँ चितवनमा थियो, हामी समाउँदाखेरि म जसरी पैसा दिन्छु भनेर ऊ पनि फरार भयो सर। तपाईँको एकजना मान्छेलाई दुबई लिएर गएर बिचली बनाइदिएर त्यतिकै छोडिदिए। हामी 6 जना यहीँ छौँ चितवनमै। तपाईँले विभागमा मन्जुरी दिनुभएको छैन?
हजुर विभागमा चाहिँ उजुरी दिनुभएको छैन? छैन सर, हामी त्यो उसको हामीलाई त्यति राम्रो थाहा भएन। पहिला भिजिटको लागि भनेर उ गरेको थियो, भिजिटको लागि भनेर हामीले उ गरेर के अरे पैसा दियौँ आइएमए गरेर। अनि त्यसले उहाँले चाहिँ पछि अनि ल सकेन मैले उठाउन भनेर चेक दिएको थियो, 1 महिनाको चेक भनेर दिएको थियो ग्लोबल आइएमएको। तर त्यो मान्छे फरार छ। ए भनेको त्यो व्यक्ति अहिले दुवैजना चाहिँ फरार छन् अहिले दुवैजना? हजुर एउटा चाहिँ दुबईमा छ सर, दीपक प्रसाद चौलागाई भन्ने चाहिँ। अनि यो किरण गुरुङ भन्ने चाहिँ यतै तपाईँको छोरीतिर हो कि काठमाडौँमै छ, राम्रो थाहा छ। तपाईँ भिजिट भिसामा दुवैजना खोज्नु भएको थियो? हजुर हामी 7 जना। त्यसपछि तपाईँको भिजा लागेन, पैसा उसले दिन त दियो, चेक दियो, जुन पैसा चाहिँ तपाईँले अहिले चेकमा बााउन्स भयो, पैसा छैन हैन त? छैन छैन। अनि त्यसमध्येको एकजना व्यक्ति चाहिँ अहिले दुबईमै छन्? हजुर दीपक प्रसाद चौलागाई चाहिँ दुबईमै छ भन्ने कुरो सुने म दुबईको। अब भन्नुहोस् त, अब तपाईँले यो प्रहरीमा जो व्यक्तिहरूको नाम लिनुभयो, अब उहाँहरूको फोन पनि लाग्दैन, फोन उठ्दैन, उहाँहरूसँग कुराकानी हुन सक्दैन। अब हामीले के सहयोग गर्न सक्छौँ यसमा? अब तपाईँले यस्तो भएको तपाईँको प्रशासनमा हामीले त्यो चेक बााउन्स गरेको सबै केस पनि गरेको, तर पुलिस प्रशासनले नै हेरेन। उसैको त्यो इन्सपेक्टर तपाईँको हामीले हनुमान ढोकामा केस गरेको थियो सुरुमा। हनुमान ढोकाबाट तपाईँको रिफर गरेर तपाईँको यो बालाजु चौकीमा ल्याएर दिएछ त्यो डकुमेन्टहरू। त्यसपछि एउटा खै के नामको इन्सपेक्टर भनेको थियो त्यो बेलामा, उसैको मान्छे चिनेको मान्छे रहेछ। अनि यो मान्छे नै छैन यताउता भने हामीले त फोटो सहित दिँदा पनि हाम्रो त पुलिस प्रशासनले पनि नहेरे हो। ए बालाजुको प्रहरीले चाहिँ? हजुर बालाजुको प्रहरीले हामीले हनुमान ढोका दिएको केस हो। तर यसो गरौँ, अब तपाईँले अहिले हामीलाई अब यो समस्या राख्नुभयो, यो विषयमा हामी थप तपाईँसँग फेरि फोन सम्पर्कमा रहेर यस विषयमा हामीले बुझ्नै पर्ने हुन्छ हैन? यो कहाँ कसरी के समस्या भयो भन्ने विषय। त्यस कारणले फेरि पनि यहाँसँग हामी सम्पर्कमा आउँछौँ, हाम्रो सम्पर्कमा। हाम्रो पैसा त खासै अब उठ्दैन भन्ने माया मारेको छु है। तै पनि यो मान्छेहरूले चाहिँ जहाँसम्म लाग्छ यिनीहरू एकदम दलै हो, यिनीहरूले अरू हामी त फस्यो नेपाली दाजुभाइ 7 जना 8 जना यिनीहरूले अरूलाई पनि फसाउँछ होला। यिनीहरूको फोटै राखेर तपाईँको जस्तो जुन फ्याट गर्दा बरु अरू कोही त सचेत होला, कोही अरू बदला। हामी त फसिसक्यो गाउँ घरमा। हुन्छ रमेशजी हुन्छ, तपाईँको समस्या हामीले बुझेका छौँ। यो विषयमा हामी थप आगामी कार्यक्रममा बुझ्ने प्रयास गर्छौँ है त। हामीसँग रमेश कार्की हुनुहुन्थ्यो चितवनबाट, उहाँको यो वैदेशिक रोजगारसँग सम्बन्धित विषय थियो। यो विषयमा हामी फेरि पछि बुझेर मात्रै उहाँसँग यो विषयलाई अगाडि बढाउन सक्छौँ हामी। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। कर्णाली राजमार्ग अन्तर्गत गमगढी नागमा सडक कालोपत्रे नहुँदा सवारी साधन सञ्चालनमा समस्या भएको छ। सडक सञ्चालनमा आएको 10 वर्षसम्म पनि कालोपत्रे नहुँदा यात्रुलाई शास्ति भएको। हिउँदमा धुलो र वर्षामा हिलाम्मे हुने समस्याले सवारी साधन सञ्चालनमा समस्या भएको चालकहरूको गुनासो छ। सडक हिलाम्मे र धुलाम्मे हुनुका साथै साँगुरा, घुम्ती, सडक सङ्केत लगायतका यात्रुहरूलाई जानकारी दिने सूचना नहुँदा सवारी चालक तथा यात्रुहरू हिलो र धुवाँ पन्साउँदै रारा गमगढी पुग्न बाध्य छन्। प्राचीन खस राज्यको उद्गम स्थल सिन्जा र रारा घुम्नका लागि पर्यटकहरू यही सडक भएर आउने गर्छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ। दुई 2069 पुस 1 गतेदेखि गमगढी नागमा सडकमा गाडी सञ्चालन हुन थालेका हुन्। सेनाले नागमा गमगढी सडकको 93 किलोमिटर सडक ट्र्याक खोली यातायात सेवा सुरु गराएको थियो। सरकारले थप स्तर उन्नतिको काम नगर्दा हरेक वर्ष सडकको अवस्था बिग्रदो छ। प्रयोग भएको बजेटमा पनि सरोकारवालाको कडा निगरानी नहुँदा सांसद, स्थानीय सरकार र सडक डिभिजन जुम्लाको निकै लापरवाही देखिन्छ। सडकको स्तर उन्नति नहुँदा दोहोरो गाडी चलाउन मुस्किल छ। एकातर्फी सडक भएकाले ठूला गाडी चलाउन समस्या हुने गरेको हो। लामो दूरीको कच्ची सडकमा निकै खाल्डाखुल्डी, साँगुरो मोड भएकाले निकै जोखिम मोलेर यात्रा गर्नु परेको सवारी चालक जगत बुढा बताउँछन्। सिजाबाट मुगु आउने यो रोड चाहिँ एकदमै लगभग 10-12 वर्षदेखि जस्ताको तस्तै छ। बाटो चाहिँ खासै अनि उपलब्धि हुने तरिकाले चाहिँ बनिरहेको छैन, निर्माण भइरहेको छैन हैन। र एकदमै दुःख लाग्दो बाटो छ। साँगुरो एकदमै साँगुरो बाटो छ, गाडी साइड गर्न मिल्दैन। अब हिजो अस्ति भर्खरै गाडीहरू झुडिरहेका छन्, हिलोले गर्दाखेरि, चिप्लोले गर्दाखेरि। मोडहरू त्यस्तै छन् अनि एकदमै कठिनाइ भइरहेछ। गुरुहरू सबैजनालाई
यस्तै कठिनाइ भइरहेको होला भन्ने मलाई पनि लाग्छ र मलाई पनि भइरहेको छ। मैले पनि अहिले 10-12 वर्ष भयो यस्तै रोडमा गाडी चलाउन लाग्यो। सुर्खेतदेखि नागमासम्म 238 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। नागमादेखि गमगढीसम्मको 34 किलोमिटर सडक ग्राभल गरिएको छ भने 59 किलोमिटर सडक अझै जर्न छ। अहिलेसम्म यो सडक खण्डमा दर्जनौं बढी सवारी साधन दुर्घटनामा परिसकेका छन्। जिल्ला ट्राफिक कार्यालय मुगुका प्रमुख खड्ग बहादुर राणाका अनुसार आर्थिक वर्ष 2067 देखि 2079 फागुनसम्म सडक दुर्घटनामा परि 43 जनाको मृत्यु भएको छ भने 37 जना घाइते भएका छन्। दुर्घटनाको मुख्य कारण चाहिँ हामीले सरसर्ती हेर्दा सडकको अवस्थालाई चाहिँ देखिन्छ। साँगुरो सडक खण्डहरू छ र कच्ची सडक खण्डहरू भएको र मापदण्ड अनुसारको सडक खण्ड देखिँदैन, किनभने ठुला सवारी साधनहरू कतिपय ठाउँमा ब्याक गरेर चाहिँ क्रस गर्नुपर्ने अवस्था छ र बाटो के देखिन्छ भने सम्पूर्ण बाटोहरू खाल्डाखुल्डी मात्रै छ। यसमा चाहिँ स्थानीय सरकारदेखि लगेर सबैले चाहिँ हेर्नुपर्ने र त्यस्ता बाटाहरूलाई स्तर उन्नति गर्नुपर्ने अवस्था देखिएको छ। सडक स्तर उन्नतिका नाममा अहिलेसम्म झण्डै 26 करोड रुपैयाँ भन्दा बढी रकम खर्च भइसकेको सडक डिभिजन कार्यालय जुम्लाले जनाएको छ। यो वर्ष मात्र 40 करोडको डिजाइन एस्टिमेट गरिएको बताइएको छ। विशेष गरी नागमा गमगढी सडकको पहिलो चरणमा 6 किलोमिटर सडक कालोपत्रे गर्ने तयारी भएको सडक डिभिजन कार्यालय जुम्लाका इन्जिनियर नरेश केसरीले बताए। नागमा गमगढीमा तपाईको पिच भन्नुहुन्छ भने अहिले छैन, तर यो फर्स्ट चाहिँ ठेका हो। पहिला पनि ठेका लागेको एमके अमित जेबी भन्ने निर्माण व्यवसायी हुनुहुन्छ, उहाँको पनि ठेका लागेको हो, तर उहाँले चाहिँ टाइममा काम भएन र अहिलेको यो तपाईँको असोजको टाइममा पानी परेको हिसाबले अब तपाईँ सबैलाई थाहै भएको कुरो हो कि हामी कति पछाडि धकेलियौँ। अब त्यसैलाई फेरि रिइन्स्टेट गर्नलाई पनि हामीलाई बजेटको अभाव छ। बजेट आउँदै अहिलेसम्म आइपुगेको छैन र त्यसको लागि हामी पहल गरिरहेछौँ अनि त्यसमा लागेका छौँ। पहिला रिइन्स्टेट गर्नु पर्यो। पहिला त तपाईँको स्टेज वाइज कन्स्ट्रक्सनमा गएर एउटा लेभलमा पुगिसकेपछि बल्ल पिचमा जाने हो बाटो। नागमा गमगढी सडक खण्डमा वर्षेनी करोडौंका बजेट राज्यबाट विनियोजन भए पनि ठेकेदारको लापरवाही र सडक डिभिजन कार्यालय जुम्लाको लापरवाहीका कारण ढिला सुस्ती र ज्यानमारा मार्ग बन्दै गएको छ। दर्शकवृन्द, हामीले यो मुगुको प्रसङ्ग राख्यौँ। सडककै सन्दर्भ रहेको थियो र विकास निर्माणका काममा कहीँ ढिला सुस्ती, कहीँ भए पनि काम गतिलो नहुने यस्ता अवस्थाहरू रहेका छन्। पहिलो कुरा त काम सम्पन्न हुनु नै यहाँ अचम्मको विषय हुन्छ। भइहाले पनि त्यो कसरी सम्पन्न हुन्छ भन्ने चिज पनि महत्त्वपूर्ण हुने गर्छ। हामीले अहिले यो मुगुको प्रसङ्ग राख्यौँ, त्योभन्दा केही समय अगाडि दोलखाको प्रसङ्ग यहाँहरू बिच राखेको थियौँ। दुवै सडकको विषय नै रहेको थियो, जहाँ दोलखामा काम सम्पन्न समयमै भयो तर गुणस्तरीय काम भएन। 3 वर्षमै त्यहाँको अवस्था, बाटोको दयनीय अवस्था बन्दै गएको छ। उता मुगुमा 10 वर्षदेखि बाटो बन्न सकेको छैन, पिच बन्न सकेको छैन। समस्या छ। अब लागौँ अर्को रिपोर्टतर्फ। खोटाङको 6.6 मेगावाट क्षमताको साप्सु खोला जलविद्युत आयोजनाले विद्युत उत्पादनका क्रममा खोला पुरै सुकाएर पानी प्रयोग गरेको छ। हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित साप्सु खोलाबाट विद्युत उत्पादन गर्ने क्रममा आयोजनाको प्रवर्धन कम्पनी 3 स्टार हाइड्रो पावर कम्पनी लिमिटेडले सिङ्गो खोला नै फर्काएर पानी प्रयोग गरेको। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। खोटाङको साप्सु खोला जलविद्युत आयोजनाले विद्युत उत्पादनको क्रममा खोलै सुकाएर पानी प्रयोग गरेको पाइएको छ। कम्तीमा 10% पानी खोलामै छोड्नुपर्ने प्रावधान भए पनि आयोजनाले एक थोपा पानी पनि नछोडिकन प्रयोग गरेको छ। आइई गर्दा पानी छोड्ने सम्झौता भए पनि आयोजनाले सो अनुसार काम नगरेको हो। हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित साप्सु खोलाबाट विद्युत उत्पादन गर्ने क्रममा 3 स्टार हाइड्रो पावर कम्पनी लिमिटेडले सिङ्गो खोला नै फर्काएर पानी प्रयोग गरिरहेको पाइएको जिल्ला प्रशासन कार्यालय खोटाङले जनाएको छ। प्रतिवेदन अनुसारको अनेक छोड्नुपर्ने त्यो छोडिएको छैन। त्यो यहाँको सम्बन्धित कर्मचारीले भनिसकियो
पछि गएर एकपल्ट त्यो छोरी कि छोडिएन एकपल्ट फेरि हामी हेर्न आउँछौँ। दोस्रो इस्यु भनेको चाहिँ यहाँको अलिकति यो सुरक्षाको ताराबेरा चाहिँ अलिकति कमजोर जस्तो देखियो। जलविद्युत आयोजनाका लागि राजापानीकै बसुवा स्थित साप्सु खोलामा बाँध बनाइएको छ। बाँधभन्दा मुनि खोलामा बग्ने गरी पानी छोडिएको छैन। विद्युत उत्पादनको क्रममा खोलै सुकाएपछि पर्यावरणमा असर पुगिरहेको छ। प्रोजेक्ट इन्चार्ज प्रदीप दाहालले आफूहरूको कमजोरी स्वीकार्दै अधुरो कामलाई पूर्णता दिने बताएका छन्। उनले मापन गर्ने उपकरण नहुँदा आयोजनाका तर्फबाट त्रुटि भएको बताए। कतिपय कामहरू गर्दै जाँदाखेरि होइन तपाईँको ढिला सुस्ती हुनसक्छ, कतिपय कामहरू समस्यामा हुन सक्छन्, त्यो भएर पनि अलिकति ढिला भएको। अब हामीलाई त्यस्तो ढिलाइ गर्दैनौँ। अब हाम्रो प्रोजेक्ट सञ्चालनमा भइसकेको छ, त्यही भएर हामी यसलाई तत्कालै गर्छौँ। 2078 साल मङ्सिर 14 गतेदेखि परीक्षण उत्पादन सुरु गरिएको जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 2078 पुसमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको थियो। करिब 1 अर्ब 50 करोडमा साप्सु खोला जलविद्युत आयोजनाको काम सम्पन्न भएको हो। 4 किलोमिटर टाढा खोलाबाट ल्याइएको पानीलाई बेलटाँडाबाट 110 मिटर पेनस्टक मार्फत प्रति सेकेन्ड 7000 लिटर पानी खसाएर विद्युत उत्पादन गरिएको छ। राजापानीको बेलटाँडा स्थित विद्युत गृहबाट उत्पादित विद्युत 2.5 किलोमिटरमाथि पुरानो गाउँमा निर्माण गरिएको सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेडाई हुनुहुन्छ। उहाँसँग हामी संक्षेपमा कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो साप्सु खोला जलविद्युत आयोजनाले विद्युत उत्पादनका क्रममा खोलै सुकाएर पानी प्रयोग गरेको पाइएको रिपोर्ट प्रसारण गऱ्यौँ, जहाँ तपाईँ आफै पनि पुगेर यहाँले पनि त्यो कुरा देखेर व्यक्त पनि गर्नुभएको छ। हुन त यो विषयमा हाइड्रो पावरले पनि गल्ती स्वीकारेको छ। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ, के भयो कुरा? विशेष गरी अब यो त जैविक प्रक्रियालाई नै असर हुने गरी नै यो काम भएको छ। के भयो सर यो पछिल्लो अवस्था के छ? धन्यवाद। यो हलिसी चुवाचुङ नगरपालिका र तिब्रुङ चिउचुमा गाउँपालिका बीचको साप्सु खोलामा 6.5 मेगावाट क्यापेसिटीको 3 स्टार हाइड्रो पावरको विषयमा यो हो। यसमा चाहिँ 5 दिन पहिला स्थलगत रूपमा त्यहाँ जाँदाखेरि खोलोनी सुकाएर उहाँहरूले सम्पूर्ण पानीहरू प्रयोग गरेको देखियो। त्यो भएपछि मैले तत्कालै त्यहाँको उपलब्ध हुनुभएको कर्मचारीलाई कम्तीमा पनि 10% पानी चाहिँ तपाईँले खोलामा छान्नु भनेर मैले भने। त्यो अलावा पनि अर्को थप 3टा इस्यु त्यहाँ देखियो। एउटा चाहिँ त्यो जलाशयको एकातिर चाहिँ बाटो छ, बाटो भनेको जलाशयसँगै जोडिने बाटो छ, त्यो त्यसमा चाहिँ ताराबेराहरू चाहिँ देखिएन। त्यो भएको हुनाले 15 दिनभित्रमा तपाईँले तारबेर गर्नुपर्छ र सुरक्षित बनाउनुपर्छ भनेर मैले स्थलगत रूपमा त्यहाँ निर्देशन दिएँ। त्यसपछि अर्को विषय चाहिँ त्यहाँ इनकेस दुर्घटनावश त्यहाँ कुनै व्यक्ति चाहिँ जलाशयभित्र गयो भने, पुग्नुभयो भने उहाँलाई रेस्क्यु गर्नुको निम्ति चाहिँ त्यो तार अथवा रिङहरू लगायतका सेफ्टी इक्विपमेन्टहरू चाहिँ त्यहाँ भएको उपलब्ध भएको देखिएन। त्यो पनि उपलब्ध गराउनुहोस् र त्यो तयार गर्नुहोस् भनेर मैले त्यो भने। त्यसपछि अर्को चाहिँ त्यो बाँधदेखि विद्युत गृहसम्म करिब 4 किलोमिटरको बाटो छ, त्यो खोला छ, खोलाको लम्बाइ त्यति छ। इनकेस चाहिँ त्यो जलाशयबाट अथवा खोलाबाट चाहिँ ठुलो मात्रामा चाहिँ पानीको बहाव भयो भने त्यहाँ चाहिँ कुरा पानी आउँदैछ, ठुलो बहाव आउँदैछ भन्ने किसिमको चेतावनीमूलक अथवा त्यो जानकारीमूलक त्यो साइरनहरू लगायतका सुरक्षाको उपायहरू त्यो किसिमको देखिएन। त्यो पनि तपाईँले त्यो साइरनहरू चाहिँ तुरुन्तै तपाईँले 15 दिनभित्रमा यो चाहिँ गरेर जडान गर्नुहोस् भनेर पनि भने। र अर्को अन्तिम कुरो चाहिँ त्यहाँ खोलाबाट उहाँहरूले कति पानी चाहिँ उपयोग गर्दै हुनुहुन्छ र खोलामा कति झार्नु भएको छ भने त्यो गेजिङ अथवा गरेर त्यो मापन गर्ने उहाँहरूको त्यो सिस्टम रहन्छ, त्यो पनि गरेर त्यहाँ चाहिँ राख्नुहोस् भनेर मैले यति कुराहरू मैले भने। र अब यो भइसकेपछि 5 दिन भयो, अब 10 दिनसम्म उहाँहरूले त्यो कति काम गर्नुहुन्छ त्यो अनुगमन गरेर त्यसपछि भएन भने त्यसपछि गएर त्यो कानुनी हिसाबले त्यो कानुनी कारबाही चाहिँ त्यो चल्छ। हस्, यहाँले जानकारी गराइदिनु भयो। तपाईँ आफै पनि त्यो ठाउँमा पुग्नु भएको थियो, देख्नु भएको थियो र सुधारका लागि यहाँले जानकारी पनि गराउनु भएको छ। यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेणाई हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो खोटाङको साप्सु खोला जलविद्युत आयोजनाले विद्युत उत्पादनको क्रममा खोलै सुकाएर पानी प्रयोग गरेको पाइएको छ। त्यति मात्र होइन, अहिले प्रमुख जिल्ला अधिकारीले जो सूर्यप्रसाद सेणाई हुनुहुन्छ उहाँले अरू 2-3वटा विषय पनि त्यहाँ कमजोरी रहेको भनेर त्यसलाई इङ्कित गरिसकेको र निर्देशन दिइसकेको भनेर उहाँले बताउनु भएको छ। कार्यक्रम कल 24 यहाँहरू हेरिरहनु भएको छ। तपाईँका पनि कुनै समस्या जिज्ञासाहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ र यो कार्यक्रम अवधिमा मात्रै होइन, कार्यक्रम अवधिमा तपाईँका फोनहरू नलाग्न सक्छन्, तर कार्यक्रम सकिएपछि पनि तपाईँहरूले हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसेल नम्बर 98 015 72 424 र एनटिसी नम्बर 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय करिब सकिसकेको छ। हामी आगामी कार्यक्रममा अन्य विषयहरू सहित यहाँहरू बीच उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।